नमस्ते होइन प्रयाण शिशोर हजुरबाजुमा काका काकी मामा माइजु फुवाजु अङ्कल आन्टी हजुरबाजुमा सम्पूर्णलाई दर्शन गर्न चाहन्छ बेबी हाजिर भइसकेको छ। आज मसँग को हुनुहुन्छ भन्ने कुरो त हाइलाइट टाइटल अनि मसँगै देखेर पनि थाहा पाइसक्नु भएको छ, चिनिसक्नु भएको छ। तपाईँले निकै नै मन पराउनु भएको निकै नै चर्चित मोडल हुनुहुन्छ करिश्मा ढकाल, उहाँलाई म वेलकम गर्छु। वेलकम टु थ्याङ्क यू बेबी, आराम हुनुहुन्छ एकदम? अनि आजभोलि व्यस्तता कतिको भइरहेछ, म्युजिक भिडियो त्यो एकदमै देखिरहेको हुन्छ टिभीतिर युट्युबतिर एकदमै बढी छाइरहेको देखिरहेको हुन्छ, कस्तो छ अहिले? राम्रै छ भन्नु पऱ्यो, माहौल माहौल राम्रै छ, मार्केट पनि राम्रै छ, कमाइ पनि सबै राम्रो छ, राम्रै छ। ओके ठिक छ। अनि अहिले त महँगी मोडल करिश्मा ढकाल पनि भन्छ, खास के हो यो चाहिँ? सायद गलत होला, यो चाहिँ गलत हो, मिडियासम्म आइपुग्दा चाहिँ गलत भइदिएछ यो न्युज हो र। यो चाहिँ को थियो मलाई थाहा भएन होइन, जे भयो होइन त्यतिकै भन्दा चाहिँ होइन, मिडियाटर को थियो चाहिँ थाहा भएन भन्नु खोज्छ होइन। महँगो भन्दा पनि यस्तो हो, आफू मलाई चाहिँ के लाग्छ भने म जुन स्टेजमा छु नि, अब मैले लिनुपर्ने चाहिँ लिएको छु जस्तो लाग्छ, त्यस्तो महँगो त छैन। ओके, आफूलाई सुहाउँदो लिनु भएको छ, एकदमै ठिक छ, लिनु पनि पर्छ किनकि आफू कलाकारहरू पनि बाँच्नु पऱ्यो नि त होइन, राम्रोसँग बाँच्नु पऱ्यो, खर्च पनि त्यही अनुसार हुन्छ, जति देखिँदैन त्यो पनि। तर खर्च चाहिँ कतिको गर्नुहुन्छ तपाईँ? खर्च गर्छु अलिअलि मात्रै, त्यस्तो नै धेरै खर्च त हुँदैन किनकि यस्तो हो नि त, मैले अब मेरो फ्यामिलीलाई चाहिँ हेर्नु पर्दैन, त्यो अब आफ्नै हुने भएकोले अब घरमा खर्च गर्नुपर्ने भएको भए चाहिँ सायद म्याक्सिमम् खर्च हुन्थ्यो होला, नगर्नुपर्ने भएकोले चाहिँ त्यस्तो खर्च चाहिँ हुँदैन। पछि आफूलाई फालापाल पोख्छ होइन? फालापाल त होइन होइन, फालापाल त के फालापाल होइन, जस पुग्छ आफूलाई चाहिँ मजाले पुग्छ। ओके ठिक छ। अनि यो डिम्पल पनि हामी देखिरहेछौँ होइन, यो डिम्पल चाहिँ एकदमै परिरहेको छ, यो खास यो डिम्पल पर्नुको राज चाहिँ के हो? यो त अब मम्मी बाबालाई सोध्नुपर्छ होला हो र। हजुर, तर बेबी कति बेबी पनि पर्छ होइन, तपाईँ जस्तै चाँक केटीलाई जिस्किएको थियो होइन, हिजोवाला स्यान्डल लगाएर छ अनि झ्याप्पै दियो कि, खाल्नु परिहाल्यो क्या, कहाँ कहाँ बस्छ भन्ने कुरा देखाउन चाहिँ एक घन्टा लाग्छ फेरि होइन होइन, यो चाहिँ अब के भन्नु, यो त अब पहिल्यैदेखि हो, अब कहाँबाट केबाट चाहिँ थाहा भएन। ओके ठिकै छ, होइन जस्ट फोन गरेको मैले यो चाहिँ। अनि यो हेयर स्टाइल पनि अहिले चाहिँ अलि अर्कै छ, पहिलचोटि भएर त अझै अर्को थियो होइन, यो हेयर स्टाइल चाहिँ चेन्ज भइरहेको छ, यो खास किन? मान्छेलाई एउटै रूप देखिराख्दा वाक्क लाग्छ नि त होइन, अलिकति डिफ्रेन्ट भइदियो भने चाहिँ त्यस्तो भारी चाहिँ त्यो भन्ने हुन्छ नि त, त्यही भएर। तर खासै चेन्ज त केही पनि छैन, के गरेर छ र, एउटै त छ त होइन, पहिला अलिक छोटो थियो, अहिले पनि अहिले हल्का लामो पनि छ, अनि अलिक कस्तो कस्तो स्टाइलको देखिरहेको छ? पहिला चाहिँ काटेकै भएर छोटो थियो, अब अहिले अलिकति बढायो, त्यति मात्रै हो, त्यस्तो डिफ्रेन्ट केही छैन। कि यो लुक्स चेन्ज गरिराख्नुको चाहिँ हाम्रो चाहिँ के हुन्छ, मेरो चाहिँ विशेष गरी कारण चाहिँ, मैले पनि लुक्स बेला बेलामा चेन्ज गरिरहेको छु कि होइन, तर दर्शकहरूसँग एउटै लुक्स देख्नु भएको छ देख्नु चाहिँ होइन, किन चेन्ज गर्छु मैले चाहिँ भन्दाखेरिमा साउको पैसा खायो हुन्छ होइन, नचिनोस् भनेर चेन्ज गरेर भागिरहन्छु, तपाईँ पनि यस्तै त होइन होइन, अब हामी त कुन चाहिँ साउको खानु र। ओके ठिकै छ, भाजीको साउ खाने हो त्यति होइन, त्यस्तो होइन, जे आफै डिफ्रेन्ट, अब आफै डिफ्रेन्ट लुक्स भइदिएको मात्रै हो, तर मैले होइन संयोग बस भन्नुपर्छ, तर मैले भने नि यो संयोग बस हो, मैले केही गरेँ होइन, यो आफै भइदिएको, मैले त्यस्तो डिफ्रेन्ट लुक्स दिन खोजेँ पनि होइन। ओके ठिकै छ। अनि अरू चाहिँ अब यो गीतहरू पनि चलिरहेछ आइरहेछ, गीत पनि गाउनुहुन्छ यहाँले, गीत गाउन पनि लगाउँछु म एकछिनपछि लगाउँला त चाहिँ ठिकै छ। अरू पनि यो डान्सिङ सङ गर्दाखेरिमा एकदमै डान्स गर्दाखेरिमा आफ्नो कम्पिटिटर चाहिँ को जस्तो लाग्छ? आफ्नो कम्पिटिटर मलाई आफ्नो कम्पिटिटरमा आफै लाग्छ, आफै लाग्छ, किनकि यस्तो हो, मसँग जुन क्षमता छ नि त्यो क्षमता अरू मान्छेसँग उनीहरूको आफ्नै क्षमता नै हुन्छ कि, किनकि मेरो र उसको एउटै छ भन्ने हुँदैन, किनकि अब हुन त अहिले हामी चार पाँचजनालाई एउटै रेन्जमा राखिदिनुहुन्छ मान्छेले होइन, तर मान्छे त्यस्तो केही लाग्दैन किनकि उनीहरूले पनि आफ्नो काम गर्ने हो, मैले पनि आफ्नो काम गर्ने हो होइन, मैले मेरो बेस्ट दिनुपर्छ, उनीहरूले आफ्नो ठाउँमा दिइरहेको छ, आफ्नो बेस्ट गरिराख्नु भएको छ उहाँहरूले पनि होइन, त्यही भएर मलाई त्यस्तो कम्पिटिटर कोही लाग्दैन, किनकि आफूले आफूलाई च्यालेन्ज गर्नु नै त्यो नै ठुलो कम्पिटिटर हो जस्तो लाग्छ मलाई, त्यही भएर म चाहिँ आफूले आफूलाई च्यालेन्ज गर्दै अगाडि बढिरहेको छु, त्यही हो। यो अन्त खास कुरो चाहिँ, अनि आफू त हामी त नेपालीहरू त के गर्छ भने होइन, यसलाई चाहिँ पछार्छु है भनेर लाग्छ, अनि त्यसपछि आफै पछारिन्छ क्या होइन, त्यो भनेको एकदमै ठुलो मूर्खता हो, किनकि जो एउटा लगाम लगाइदिएको घोडा हुन्छ नि, त्यो घोडालाई पनि त्यो जबसम्म त्यो आफ्नो बाटो हिँडिरहेको हुन्छ कि,
आफ्नो गन्तव्य जहाँ हो डेस्टिनेसन जहाँ हो त्यो त्यहाँ त्यस त्यो पुग्नको लागि हिँडिराख राखेको हुन्छ। तर जब मान्छेले बिचो बाटोमा बोलाइदिन्छ नि उसलाई, उसले फर्किँदाखेरि त धेरै टाइम लाग्छ नि त उसलाई होइन, किनकि उसले उसको लगाम छ अनि उसलाई फर्किँदा धेरै टाइम लाग्छ। त्यति बेलासम्म अरू मान्छे गइसके हुन्छ क्या अगाडि, अर्को अर्को घोडा गइसकेका हुन्छ। त्यो भनेको त आफू पछि पऱ्यो होइन। तर जो मान्छेले मेरो डेस्टिनेसन चाहिँ यो है भनेर त्यो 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 मान्छे त्यसरी नै डेस्टिनेसन समात्नको लागि गइरहेको छ भने नि त्यो मान्छे कहिले पनि पछाडि पर्दैन, अरूले उसलाई जित्न पनि सक्दैन होइन। त्यही भएर मलाई चाहिँ के लाग्छ भने आफू एउटा लगाम लागेको घोडा जस्तै हुनुपर्छ। ओके, भनेपछि तपाईँ यो नेपाली राजनीतितिर पनि एकदमै पहल गर्नुभयो भने सफल हुन सक्नुहुन्छ, किनकि भाषण राम्रै दिनुहुन्छ जस्तो लागिसक्यो मलाई। होइन, के छ यस विषयमा राजनीति पनि जाने सोच छैन मलाई, यस यस विषयमा धेरै आइडिया पनि छ, धेरै भन्दा पनि आइडियै छैन मलाई। ओके, तर नलेज चाहिँ छ। नलेज पनि त्यस्तो नलेज होइन, किनकि अब हल्का नलेज त्यही अब सानै उमेरदेखि नाच्न लागि हो होइन। अब राजनीतितिर चाहिँ अब 9-10 हुँदा पढिन्थ्यो, अब त्यसपछि चाहिँ राजनीति त अब गल्ली मार्दै हो क्या। ओके ठिकै छ, अब चाहिँ हामी गेम पनि छ हामीसँग, त्यो गेम खेल्छौँ। ल, कोठाभित्र नआई ढोकामै उभिएर 2-3 घन्टा लगातार कुरा गर्ने को हो? के हो को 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 करिश्मा ढकाल नै हो खै? जुत्ता जुत्ता हो नि, लगातार कुरा गर्छ जुत्ताले। के हो तिरिमिरी बनायो नि एकछिन, लगातार कुरा गर्ने के हो को को? मैले तपाईँलाई सोधेँ कि तपाईँले मलाई सोधेँ? आएन आएन, यो चाहिँ छिमेकी आन्टी हो क्या। एकछिन भित्र आएर बसौँ न भन्यो भने होइन म गइहाल्छु भने, तर 2-3 घन्टासम्म लगातार कुरा गरिरहेको हुन्छ क्या ढोकामै उभिएर। ओके, अर्को क्वेसन छ, सबै नेपाली पौडी खेल्न जान्नु जरुरी छ किन? बाढी आउँछ धेरै होइन होइन किन किन होला किन? हाम्रो देशको नेताले देश डुमाउँदैछन् क्या त्यसरी। यो हाँसो नक्कली हो कि जस्तो लाग्छ? नक्कली नै हो, हाँसै उठेन क्या त्यही। ओके ठिकै छ, भूतसँग र डनसँग पनि नडराउने मान्छे केसँग डराउँछ? कस्तो क्वेसन, भूतसँग पनि डनसँग पनि कुकुरसँग? कुकुरसँग डर लाग्छ तपाईँलाई? अलिअलि अलिअलि कुकुर होला हो, कुकुर हुन पनि सक्छ नहुन पनि सक्छ, कुकुर नै होला, नेता होला के हो? नेतासँग पनि होइन, कुकुर नै होला होइन। केटा मान्छे छ भने श्रीमतीसँग, केटी मान्छे छ भने श्रीमानसँग डराउँछ? जेपाइते होइन, यो भएको कुरा भनिरहेको छु मैले, अनि जेपाइते नै हो। कहाँ कहाँ छ र प्रत्येक श्रीमान श्रीमतीसँग डराउँछ अनि श्रीमती श्रीमानसँग डराउँछ भनेर? जीवन डर त हुनु पऱ्यो, नत्र भने त सम्बन्ध बिग्रिहाल्छ। सबैसँग हुन्छ नि, अब छोरा छोरीलाई आमा बाउको हुन्छ, जोसँग नि हुन्छ नि, त्यो त हुँदैन। भाइको पढाइ लेखाइ मान्छेसँग म धेरै कुरा गर्न सक्दिनँ। एक्टिङ सिचुएसन दिन्छु म, यो चाहिँ जहिले पनि हुन्छ, जुन सुकै प्रोग्राममा पनि यो गेम चाहिँ भएकै हुन्छ। र सिचुएसन के हुन्छ भने तपाईँलाई थाहा भइसक्यो पक्कै पनि, के हो प्रपोज गर्नुपर्ने? आई लभ यु भन्नुपर्ने, तर एकदम फिल्मी तरिकाले, अझै लामो तरिकाले। त्यस्तो फिल्मी तरिकाले चाहिँ आउँदैन होइन, लोकदेन स्टाइलले त्यस्तो पनि होइन, ल मलाई जस्तो आउँदैन त्यस्तो गरिदिन्छ है। बेबी हुन त अस्ने पनि भनेकै हो मैले होइन, अनि अस्ने पनि कस्तो गाली गरेको थियो मलाई, अनि आज पनि भन्छु म है, किन कुरा लम्बाइराख्ने, आई लभ यु सिधै आई लभ यु आइसकेपछि अब यति राम्रो मान्छेले आई लभ यु भनेपछि ओके भन्नुपर्छ कि पर्दैन होइन? ओके भन्दा फेरि अर्कोले मार्ने हो कि, फेरि गाह्रो त्यो पनि छ, मार्दैन, त्यस्तो मार्ने खाले छैन, मार्ने खाले छैन, छन चाहिँ छ तर मार्ने खाले छैन, मार्ने खाले चाहिँ छैन भन्दा हुन्छ। हान बेबी, एउटा कुरा सोधम। ओके, तिमी चाहिँ नि कति राम्रो छौ के अरे होइन, ओके ठिक छ, अर्को पनि छ, फिट केमा भन्ने छ, म नाम लिन्छु, उनीहरू के कुरामा फिट हुन्छ त्यो भनिदिनु पर्यो, अप्सन पनि दिन्छु म, अनमोल केसी र साम्राज्ञी राज्यलक्ष्मी शाह, उनीहरू बोयफ्रेन्ड गर्लफ्रेन्डमा फिट, श्रीमान श्रीमतीमा, दिदीभाइमा, केमा फिट? बोयफ्रेन्ड गर्लफ्रेन्डमा। ओके, अनमोल र सामाग्रीजी यदि तपाईँहरू बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन चाहनुहुन्छ भने फिट हुनुहुन्छ भनेर करिश्माजीले भनिदिइसक्नु भएको छ। अरू चाहिँ अब गीत पनि आइराखेको छ, अनि अस्ति पल शाहसँग पनि देखिरहेको थिएँ, त्यो आधुनिकतिर पनि गरिराख्नु भएको छ, लोकदोरी विशेष गरी लोकदोरीमा हुनुहुन्छ, अनि यो फिल्मतिर पनि आउने सोच छ कि छैन, के छ अब चाहिँ?
फिल्मतिर सोच भन्दा पनि यस्तो मैले धेरै कुरा सिक्न बाँकी छ अझै पनि. भिडियोमा नाच्यो भन्दैमा नै सबै कुरामा अब्बल छ भन्ने कुरो हुँदै हुँदैन, यो एकदमै रङ हो. किनकि मलाई त्यो पल्सासँग त्यो जुन भिडियो गरेँ त्यति बेला पनि मलाई एकदमै गाह्रो भएको थियो, किनकि त्यहाँ पुरै एक्ट चाहिने थियो होइन, त्यहाँ त डान्सिङ बिटको थिएन अन्त एकदमै एक्ट चाहिने थियो अनि त्यहाँ मलाई एकदमै गाह्रो भएको थियो कि हुन्छ नि. त्यति बेला मलाई फिल भएको थियो मलाई त केही आउँदैन रहेछ जस्तो लाग्थ्यो कि, अनि त्यही भएर मलाई धेरै कुरा सिक्नै बाँकी छ. अब सिकिसकेपछि चाहिँ त्यसलाई अब लास्टमा कता गएर टुङ्गाउने त भन्दाखेरि चाहिँ अब विचार गर्नु पऱ्यो भने चाहिँ सायद हुन पनि सक्छ होइन, अब त्यो पनि स्योर चाहिँ छैन. ओके ठिक छ. पल साजीसँग काम गर्दा चाहिँ कस्तो भयो? एकदमै रमाइलो भएको थियो त्यति बेला पनि. अब उहाँ पनि फेरि एकदमै हुन्छ नि एकदमै कोअपरेट गरिराख्नु भएको थियो मसँग, अनि त्यस्तो हुन्छ नि ला टाइपको फिल चाहिँ भएन, एकदमै रमाइलो भएको थियो काम गर्न पनि, असहज भएन, एकदमै कम्फर्ट भएको थियो. ओके ठिक छ. लोकदोरीमा रामजी खानसँग विशेष जोडी मन परेको छ, धेरै रामजी खानसँग नाम पनि जोडियो यो चाहिँ तर होइन भन्ने कुरा चाहिँ मेरै कार्यक्रमबाट पनि भनिसक्नु भएको छ तपाईँ, त्यस विषयमा म सोद्धिनँ होइन. यस्तो हुन्छ हाम्रो इन्डस्ट्रीमा चाहिँ एउटा के छाप लागिसक्यो भने नि, कसैले कसैलाई सपोर्ट गरिदियो भने होइन, कसैले कसैलाई माथि गएको देख्न चाहन्छ उसले मलाई सपोर्ट गरिरहेको छ भने त्यो त इन्डस्ट्रीबाट आज आजैदेखि नै मेरो बोयफ्रेन्ड भइसक्छ कि, त्यस्तो छ हाम्रो इन्डस्ट्रीको चाहिँ होइन. त्यही भएर यस्तो अलिअलि कुरा हुनु पनि पर्छ, अब कुरै भएन भने त मजै भएन नि होइन, अलिअलि कुरा गर्दै गर्छ तर त्यस्तो एकदमै त्यो एकदमै रङ थिङ्किङ हो मान्छेको चाहिँ. अब रामजी दाई र मलाई जहाँसम्म लाग्छ दर्शकले रुचाइदिनु भयो होइन, स्क्रिनमा देख्न रुचाइदिनु भयो त्यसैले नै होला. अब दाईको गीतमा पनि हुन्छु म, अब दाईसँग पनि त मैले दाईकै गीत अरूकै गीत पनि त दाइर मैले धेरै गरेको छु नि त होइन, मान्छेले त्यस्तो सोच्नु हुँदैन कि, त्यही भएर त्यस्तो चाहिँ छँदै छैन दाइको र मेरो बिचमा. ओके छैन भनेको त मैले अघि पनि भनिसकेको थिएँ र पहिलाको कार्यक्रम पनि हेर्न सक्नुहुन्छ, त्यहाँ पनि भनिसक्नु भएको छ होइन. अनि यो रामजी दाईसँग अरूहरूसँग पनि यो फिल्डमा नाम जोडिन्छ, यो नाम जोडिँदाखेरिमा फ्यामिलीबाट चाहिँ कस्तो प्रतिक्रिया पाउँछ? मेरो सबैभन्दा एउटा छु कोसँग छु, कहाँ के गर्दैछ, मलाई कसले लिन आयो, कसले छोड्न गयो, म त्यो सबै कुरा मेरो फ्यामिलीलाई एकदमै ब्रिफ नै गरिसकेका हुन्छु, उनीहरूलाई सबै कुरा थाहा हुन्छ होइन. अब यो भर्खर रिसेन्टलीको कुरै हो होइन, त्यहाँ अस्ति एउटा सुटिङबाट म जाँदाखेरि मलाई पिकअप गर्न मान्छे आउनु भएको थियो, त्यसपछि त्यही कुरालाई एकदमै ठुलो इस्यु बनाइदिनु भयो होइन, यो यहाँ मात्र होइन देश विदेशसम्म पनि कुरा पुगेको रहेछ होइन. एकदमै दुःख लाग्यो मलाई, किनकि म केही हुन्छ नि केही नगरेको हुँदा पनि म ठिक थिएँ, म अब गएँ घर गएँ होइन, त्यतिमा पनि कसले न आयो कसले के गर्यो त्यो त किनकि अर्काको सरकारको कुरा होइन नि त, त्यो त मेरो पर्सनल लाइफ हो. मैले सुट सकेपछि म जाम के गर्छु कि घर जान्छु कि गएर नाच्न जान्छु कि डिस्को जान्छु कि बार जान्छु होइन, त्यो त मेरो हो नि त. तर एकदमै ठुलो इस्यु बनाइदिनु भएको रहेछ मान्छेहरूले, मैले मलाई त आफूलाई त थाहा भएन, तर त्यसकै दुई तिन दिनपछि बुझ्दाखेरि बुझ्दा भन्दा पनि मलाई त त्यो मतलब भएन, तर अब अलिकति आफ्नो सर्कलमा भएको मान्छेले सुनाउनुहुन्छ अनि अब कसले कसले स्टाटस राख्ने होइन कसले के लेख्ने यस्तो रे त्यस्तो रे करिस्मा त्यस्तो रे भनेर आइसकेको रहेछ. त्यति बेला एकदमै म हाइलाइटमा रहेछु, मलाई थाहा थिएन होइन, यो धेरै पनि भएको छ नि, यो रिसेन्टलीकै कुरा हो, लगभग अहिले पनि चलि नै रहेछ होला होइन. त्यस्तो त्यस्तो आएको पनि छ होइन, आएको पनि छ, अब आउँछ पनि होला, किनकि म त यही इन्डस्ट्रीमा काम गर्नुपर्छ होइन. अनि यस्तो कुरालाई चाहिँ मैले इग्नोर गर्न सक्नुपर्छ, किनकि यति पनि मसँग आत्मबल भएन भने त म भनेको त फेरि तलै जेनरल लेभलबाट फेरि माथि आउनुपर्छ होइन. त्यही भएर मलाई चाहिँ के लाग्छ भने फ्यामिलीलाई सबै कुरा भन्नु, फ्यामिलीसँग मैले मेरो प्रत्येक कुरा जोडिदिएको छु भने फ्यामिलीले मलाई राम्रो मान्छ, उनीहरूलाई सबै कुरा थाहा छ भने म किन अरूको लागि राम्रो हुने, किनकि म त आफ्नो ठाउँमा छँदैछु होइन, किनकि मलाई हुर्काएको बढाएको यहाँसम्म ल्याएको मलाई यतिसम्म चिनाइदिएको भनेको त अरूले होइन नि त, मेरो फ्यामिलीले हो. अब त्यसपछि मेरो फ्यामिलीबाट पनि मलाई ब्याक सपोर्ट गर्ने धेरै हुनुहुन्थ्यो होइन, ब्याक सपोर्ट गर्ने धेरै हुनुहुन्थ्यो, अब हुनुहुन्थ्यो होइन, हुनुहुन्छ भने अझै पनि सपोर्ट गर्नुहुन्छ उहाँहरूले, आफू यहाँ नभए पनि बाहिर बसेर भए पनि यताउतिबाट नै सपोर्ट गरिराख्नु भएको छ होइन. त्यो एकदमै मलाई खुसी लाग्छ त्यतिमा चाहिँ. तर मेरो चाहिँ धेरै नै कुरा हुन्छ अनि मलाई अझ अरूको कसले भन्दै हुनुहुन्थ्यो पहिलेदेखि करिश्माको नराम्रो छाप बस्यो इन्डस्ट्रीमा, त्यही भएर त्यसलाई रेगुलर छ, अब त्यही त म अचम्म पर्छु कि, हुन्छ नि मैले अर्का के गरिदिएको रहेछु र मैले के बिगारिदिएको रहेछु कि जस्तो फिल हुन्छ अहिले चाहिँ. अनि त्यही भएर
मलाई सबैभन्दा राम्रो कुरा चाहिँ म फ्यामिलीलाई सबै कुरा भनेको हुन्छु होइन, उनीहरूलाई थाहा पनि हुन्छ अनि त्यही भएर मलाई त्यस्तो अहिले त केही लाग्दैन, अरूले जेसुकै भन्नुहोस् न होइन। यो चाहिँ नेपालीको बानी पनि हो क्या, अर्काको कुरा काट्ने भन्ने चाहिँ यो नेपालीको बानी पनि हो होइन, खुट्टा तान्ने कुरा काट्ने जुम्रा हेर्ने चाहिँ नेपालीको बानी नै हो, किनकि उनीहरू एकदमै बेकामको हुन्छ कि होइन, बेकामको हुन्छ नि, जब उनीहरूको काम हुँदैन नि कसको कुरा गर्ने त, त्यो थियो नि है त्यसले यस्तो गरिथे त्यसलाई त त्यस्तो भएछ भन्यो होइन, अनि त्यसपछि त्यो कुरा फैलिँदै गयो त्यही भएर हो कि। ओके ठिक छ, अब चाहिँ हामी अन्तिममा पनि आइसकेका छौँ, अब अन्तिममा तपाईँलाई माया गर्ने धेरै दर्शकहरू हुनुहुन्छ, विशेष गरी केटा पनि हुनुहुन्छ केटी पनि हुनुहुन्छ, केटाहरू केटीहरू सम्पूर्ण बुवा मम्मीहरू सम्पूर्ण अङ्कल आन्टीहरू सबै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? सर्वप्रथम त थ्याङ्क यू सो मच सबैलाई, मलाई एकदमै माया गरिदिनु भएको छ अहिलेसम्म, जे होस् धेरै अब अहिले त झन् हुन्छ नि यति धेरै त्यो म्यासेजहरू आउँछ, रेस्पोन्स राम्रो रेस्पोन्स दिएर यति राम्रो राम्रो म्यासेज लेखिदिनुहुन्छ कि अझै प्रगति गर्दै जानु राम्रो छ तपाईँको भनेर, त्यति बेला चाहिँ एकदमै खुसी लाग्छ। जब यो इन्डस्ट्रीको कुरा सुन्छु नि त्यति बेला चाहिँ मैले केही गलत काम गरेर छु कि यो इन्डस्ट्रीमा आएर जस्तो लाग्छ होइन, अनि जुन यो इन्डस्ट्रीबाट बाहिरको मान्छे हुनुहुन्छ मलाई हेरेर मन पराइदिनु हुने मान्छे जो हुनुहुन्छ नि दर्शकहरू, उहाँहरूको फेरि यति राम्रो म्यासेज आउँछ कि मलाई तपाईँको राम्रो छ राम्रो गर्दै जानुहोला आगामी दिनहरूमा धेरै कुरामा देख्न पाइयोस् भनेर म्यासेज लेख्नुहुन्छ, त्यति बेला मलाई एकदमै खुसी लाग्छ कि होइन म ठिक रहेछु जस्तो लाग्छ होइन। त्यही भएर सायद अब धेरै राम्रो काम भिन्न काम गरेर देखाउँछु भन्न त सक्दिनँ होइन, किनकि मैले काम गर्ने भनेको यही नै हो, आफूले काम गर्नेमा पनि एकदमै हुन्छ नि एकदमै डेकोरेट गरेर काम गरेर देखाउने छु, राम्रो काम गर्ने नै छु, हजुरको साथ भयो भने यसरी नै अगाडि बढ्ने नै छु, यही हो। ओके थ्याङ्क यू सो मच फर कमिङ होइन, इङ्ग्लिस लास्टमा पनि जान्छ, थ्याङ्क यू बेबीलाई पनि, मलाई एकदमै माया गर्नुहुन्छ बेबीले पनि, एउटा माया गर्ने दर्शकमा बेबी पनि पढ्नुहुन्छ, प्रत्येक हरेक कुरामा सम्झिराख्नुहुन्छ, त्यसको लागि थ्याङ्क यू सो मच, सधैँ यस्तै सम्बन्ध रहिरहोस्। अब यति भनेपछि फेरि हल्ला चलिहाल्यो कि इन्डस्ट्रीमा पनि, ओके फेरि मेरो पनि न्युज, ओके ठिकै छ केही छैन, थ्याङ्क यू सो मच ब्रो एन्ड सिसहरू, हजुरबा हजुरमा काका काकी मामा माइज फुबाजु अङ्कल आन्टी सम्पूर्णलाई थ्याङ्क यू भन्दै हामी दुवैजना बबाई गर्छौँ, ओके ओके बबाई बबाई।